स्थान में रहकर कपड़ा गोदाम में सिलबंदी भन्सार सलीगरी लिया सामान गोदाम में राखी सूचना का आधार में काठमाडौं उपत्यका का अपराध अनुसंधान कार्यालय र विभाग को टोली ने छापामारी तीन स्थान में रहकर कपड़ा गोदाम में सिलबंदी हो। नितेश इम्पेक्स को काठमाडौं को फेडा सिंह क्षेत्रपाटी र बुरुङखेलमा रहेको कपड़ा गोदाममा सिलबन्दी गरेको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। उनले शुक्रबारदेखि विभागले सिलबन्दी गरेका स्थानमा थप अनुसन्धान गर्ने बताएका छन्। गरेर राखेछ भन्ने सूचना आइसकेपछि राजस्व अनुसन्धान विभागसँग समन्वय गरेर अहिले भेडासिंहको एउटा घरमा अनि यो क्षेत्रपाटीको एउटा र बुरुङखेल गरिकन तीनटा घरमा भएको गोदाममा चाहिँ अहिले हामीले सिल गरेका छौँ। त्यो चाहिँ सिलबन्दी गरेर अहिले अब राजस्व अनुसन्धानले भोलिदेखि त्यो सम्बन्धमा कसको हो के हो अहिले कति सामान छन् भन्ने बारेमा चाहिँ अब त्यो अनुसन्धान राजस्व अनुसन्धान विभागले गरेपछि त्यो बारेमा थाहा हुन्छ। कस्तो के अब थान कपडा भन्छ नितेश इम्पेक्स भन्नेको नाममा दर्ता छ र यो थान कपडाहरू छ भन्ने सूचना छ। गोदाममा भन्सार छली गरी ल्याएका ठूलो परिमाणमा थान कपडा रहेको आशंका गरिएको उनले बताएका छन्। छापा मार्दा बीच बिजक फेला नपरेकाले सिलबन्दी गरिएको प्रहरीले जनाएको छ।